यो चाहिँ अर्को क्वेशन रहेको छ आयोनिक इक्विलिब्रियम को यसलाई म सोल्व गर्छु यसमा चाहिँ एक क्वेशन दिएको छ क्याल्कुलेट द H+ आयन कन्सन्ट्रेसन एन्ड pH of 0.1 molar sulfuric acid H2SO4 solution रहेको छ यसलाई म सोल्व गर्छु यसमा मोलरिटी अफ चाहिँ के छ भने H2SO4 सल्फ्युरिक एसिड सोल्युसनको चाहिँ मोलरिटी चाहिँ दिएको छ अनि त यसमा चाहिँ के गर्छु भने यो H2SO4 चाहिँ के छ स्ट्रङ इलेक्ट्रोलाइट छ जुन चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ त्यो चाहिँ के हुन्छ कम्प्लिटली चाहिँ आयोनाइज हुन्छ पूर्ण रूपमा चाहिँ के हुन्छ भने आयनीकरण हुन्छ यसमा H2SO4 SO4 आयोनाइज ionized as H2SO4 ionized S plus SO4 minus यसमा चाहिँ के छ भने दुईटा चाहिँ हाइड्रोजन रहेको छ यसमा एउटा हाइड्रोजन छ त्यसले म ब्यालेन्स गर्छु दुईटा यहाँ चाहिँ कति भने 0.1 रहेको छ 0.1 मोलर अनि त्यो के छ कम्प्लिटली आयोनाइज भएको हुने हुनाले के हुन्छ यो यो चाहिँ सल्फ्युरिक एसिड चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट छ यो कम्प्लिटली आयोनाइज हुन्छ जब कम्प्लिटली आयोनाइज हुन्छ तब यो पनि कति हुन्छ यो 2 त अगाडि रहन्छ अनि कति हुन्छ 0.1 एम नै हुन्छ अनि यो पनि कति 0.1 एम यहाँ चाहिँ के छ भने यहाँ 2 भएको कारणले गर्दाखेरि यो 2 मात्र हो र यो पनि कति छ H2SO4 कम्प्लिटली आयोनाइज इन H+ आयन SO4 0.1 त्यो पनि 0.1 तर दुईवटा यसमा हाइड्रोजन छ यसै कारण दुईवटा भयो यो एउटा र छ नि सल्फेट यसै कारणले 0.1 लिएँ त यसमा चाहिँ के भयो भने हाइड्रोजन आयन कन्सन्ट्रेसन चाहिँ कति भइहाल्यो यसमा हाइड्रोजन आयन कन्सन्ट्रेसन चाहिँ भइहाल्यो अनि हाइड्रोजन आयन कन्सन्ट्रेसन भइहाल्यो अनि 2 × 0.1 अर्थात् यो चाहिँ भइहाल्यो 1/5 नि 0.2 अनि 2 × 0.1 यानि कति 0.2 एम भयो अब हामी निकाल्छु पिएच अनि पिएच अफ सल्फ्युरिक एसिड सोल्युसन्स अनि पिएच इक्वल टु के हुन्छ माइनस लग एस प्लस आयन्स यसमा चाहिँ कति भयो माइनस लग यसमा भइहाल्छ 0.2 अनि लग 0.2 को भ्यालु कति हुन्छ लग 0.2 इक्वल टु यो त माइनस छँदैछ अनि अनि त यो माइनसको माइनस यो लग 0.2 को चाहिँ भ्यालु हुने गरिन्छ माइनस 0.698 त सम्झाएपछि दुईवटा हुँदा राख्दा हुन्छ दुईवटा राख्दा हुन्छ त्यसपछि के भयो यो माइनस अनि यो माइनस दुई मिलेर के भयो प्लस भयो 0.698 अनि यो चाहिँ के भयो भने यहीँ चाहिँ हाम्रो भइहाल्यो पिएच रिक्वायर्ड पिएच इक्वल टु
0.698 answer. Answer. Take some pencil, you like.